भनेका थियौँ तर कारणवश हामी धेरै ढिलो बसेको र हाम्रो अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। आज भारतीय फुटबल संघ हङकङको 5औं अधिवेशन हुन गइरहेको छ। यस अधिवेशनको पूर्ण सफलता को म कामना गर्न चाहन्छु र सम्पूर्ण उपस्थित मान्यजनहरू र हाम्रो संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई म भारतीय फुटबल संघ हङकङको सचिवको तर्फबाट हार्दिक शुभकामना र धन्यवाद दिँदै म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। र सबभन्दा पहिला भारतीय फुटबल संघ हङकङको 5औं अधिवेशनको अध्यक्षता गरिदिनु हुन भारतीय फुटबल संघ हङकङका अध्यक्ष मनप्रसाद गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस भारतीय फुटबल संघ हङकङको यो 5औं अधिवेशनको यस 5औं अधिवेशनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मगर बुद्ध समाज हङकङका निवर्तमान अध्यक्ष प्रेम ग्लामीज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन यस 5औं अधिवेशनको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मिलन फाउन्डेसन नेपालका संरक्षक डिजी नेपालका अध्यक्ष पर्वत मञ्च हङकङका अध्यक्ष श्री दुर्गा घोटाने मिलनज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन बागलुङ समाज हङकङका कोषाध्यक्ष तेजेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन तमु समाज हङकङका अध्यक्ष श्री कमल गुरुङ कान्छाज्यूलाई पनि डेस्कमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले हजुरलाई देख्न नसके हुन सरी प्रति पार्न चाहन्छु। त्यसै गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुन भारतीय फुटबल संघ हङकङका संस्थापक अध्यक्ष तथा सल्लाहकार जङ्गबहादुर गुरुङज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुन भारतीय फुटबल संघ हङकङका सल्लाहकार किरण गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुन भारतीय फुटबल संघ हङकङका सल्लाहकार एम बहादुर बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन भारतीय फुटबल संघ हङकङका उपाध्यक्ष श्री दुर्योधन लिम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँ आएर हाम्रो आसन ग्रहणको क्रम
सकिएको छ र त्यसै गरी अब हामीले आसन ग्रहण यथास्थानमा आसन ग्रहणको लागि हाम्रो मिडिया कृष्ण भाइ जेपिटी कृष्ण भाइलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा कार्य समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यस हाम्रो 5औं अधिवेशनको उद्घाटन गरिदिनु बत्ती जलाएर उद्घाटन गरिदिनु न भारतीय भोजपुर साइन्स सङ्घका अध्यक्ष तथा हाम्रो प्रमुख अतिथि प्रेम गलामीज्यूलाई दुईजनालाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। भोजपुर साइन्स सङ्घ हङकङका वरिष्ठ उपाध्यक्ष काजी गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद शीतल छेत्रीज्यू। र आज भारतीय भोजपुर साइन्स सङ्घ हङकङको 5औं अधिवेशन हुन गइरहेको सबैले जानकारी रहनु भएको कुरा हो। र आज यस भारतीय भोजपुर साइन्स सङ्घको 5औं अधिवेशनमा अध्यक्षता गरिरहनुभएका अध्यक्ष श्री मनप्रसाद गुरुङज्यू, त्यसै गरी आज प्रमुख अतिथि मगरमदो समाजका प्रेम गलामीज्यू, त्यसै गरी हाम्रा तमु समाज हङकङका अध्यक्ष श्री कमल गुरुङ ख्याङ्गेल कान्छेज्यू, त्यसै गरी पर्वत मञ्च हङकङका दुर्गा मिलन अध्यक्ष दुर्गा मिलन गुरुङज्यू र देशमासन हाम्रा संस्थापक सल्लाहकार हाम्रो जगबहादुर गुरुङज्यू र त्यसरी हामी सल्लाहकार किरण गुरुङज्यू र हाम्रा बागलुङ समाजका कोषाध्यक्षज्यू र उपाध्यक्षज्यू हाम्रो भारतीय गोर्खा भोजपुर साइन्स सङ्घका उपाध्यक्षज्यू दुर्योधनज्यू र त्यसै गरी यस 5औं अधिवेशनलाई सफल पार्दैन भएको सम्पूर्ण हाम्रा कार्य समितिका पदाधिकारीज्यू, सल्लाहकारज्यू, सदस्य अन्य सदस्य सम्पूर्ण सङ्घलाई म हार्दिक स्वागत ज्ञानमा अभिनन्दन गर्न चाहन्छु। यति भन्दै धन्यवाद। हवस्, धन्यवाद। गर्दा हामीले हाम्रा अतिथि गणहरूलाई हामीले सम्मान गर्न गइरहेका छौँ र सम्मानको लागि हाम्रो गणेश भाइ, हाम्रो के भन्छ यो सुरज भाइ, तपाईँहरू यहाँ आएर यो खादा एउटा ट्रेमा राख्न अनुरोध गर्छु। लामीज्यूलाई हामीले हाम्रो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र यो मायाको चिनो ग्रहण गरिदिनु न स्टेजमा उभिदिनु न म हार्दिक अनुरोध गर्छु। र यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन र खादावाला र सम्मान गरिदिनु न म भारतीय भोजपुर साइन्स सङ्घका अध्यक्ष तथा संस्थापक अध्यक्ष जगबहादुर गुरुङज्यूलाई म अनुरोध गर्दछु। खादा पहिला खादा ओराएर सम्मान गरिदिनु न र सङ्घमा मायाको चिनो प्रदान गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु न अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र हामीलाई फेरि यस्तै माया गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै धन्यवाद सहित म अर्को हाम्रो अतिथि विशेष अतिथि श्री कमल गुरुङ कान्छाज्यूलाई हाम्रो सम्मान ग्रहण गरिदिन
स्टेजमा उठ्न म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी खादा ओराएर सम्मान गरिदिनु हुन हाम्रो संस्थापक अध्यक्ष तथा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र दिनुहुन म अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो लिएर हामीले फेरि पनि यस्तै माया सम्मान गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दछु र त्यसै गरी फेरि हाम्रो सम्मान गरिदिनु हुन म भारतीय भोजपुर साहित्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई म खादा ओराएर सम्मान गरिदिनु हुन म अर्का अतिथिज्यूलाई सम्मान गरिदिनु हुन म हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई म अनुरोध गर्दछु र सम्मान पत्र दिनुहुन संस्थाका अध्यक्षज्यूलाई म अग्रिम अनुरोध गर्दछु र सम्मान लिनुहुन स्टेजमा हाम्रा विशेष अतिथि दुर्गा घोटाने मिलनज्यूलाई म हार्दिक अनुरोध गर्दछु र हाम्रो दुर्गा घोटाने मिलनज्यूले हामीलाई धेरै ठुलो सहयोगहरू गर्दै आउनुभएको छ र मायाको चिनो प्रदान गरिदिनु न हाम्रो अध्यक्ष मनप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को सम्मान लिनको लागि विशेष अतिथि हाम्रो तेजेन्द्र श्रेष्ठजीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र खादा ओराएर सम्मान गरिदिनु हुन हाम्रो उपाध्यक्ष श्री दुर्योधन लिम्बुज्यूलाई खादा ओराएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो अध्यक्ष श्री मनप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी हाम्रो यस संस्थामा ढिलो ज्यान दिएर स्थापना कालदेखि हालसम्म आफ्नो तन मन धन दिएर आउनु भएका हाल कोषाध्यक्षको जिम्मेवारी वहन गर्नुभएका श्री खगेन्द्र हाङ लिम्बुज्यूलाई स्टेजमा आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खादा ओराएर सम्मान गरिदिनु हुन भारतीय भोजपुर साहित्य सङ्घका सल्लाहकार एमद बुढाठुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन हाम्रो अध्यक्ष मनप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो खगेन्द्र हाङ लिम्बुज्यू उहाँले तन मन धन र आफ्नो ढिलो ज्यान दिएर हाम्रो संस्थालाई को लागि उहाँले ढिलो ज्यान दिएर आजसम्म काम गर्दै आउनुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसले अझै पनि उहाँलाई काम गर्ने उत्साह जागोस् भन्न म चाहन्छु र त्यसै गरी हाम्रो आज माझमा हुनुहुन्न, माझमा भन्नाले यहाँ हुनुहुन्न, नेपाल हुनुहुन्छ। हाम्रो संस्थापक कालदेखि आरपी हजारको काम गर्दै आउनुभएको उहाँलाई सम्मान गर्नु हामी असक्षम भएका छौँ र फेरि पनि उहाँको सम्मान ग्रहण गरिदिनु हुन हाम्रो टेकबहादुर थापाज्यूलाई म अनुरोध गर्छु र त्यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म हाम्रो अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु। अनि खाता पर्दैन, उहाँ सम्मान पत्र दिए हुन्छ। हुनेवाला आरपी हजार पनि हो र उहाँले यसै गरी आफ्नो जिम्मेवारी वहन गर्नुहोला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसै गरी अर्को हाम्रो एउटा अन्तिम सम्मान पत्र छ। यस संस्थामा आएदेखिबाट ढिलो ज्यानले लागि पर्नु भएको छ र हामीले
जुनै पनि संस्थाले दिएको जिम्मेवारीलाई उहाँले पूर्ण रूपले निभाइरहनु भएको छ र अझै पनि उहाँलाई यो जिम्मेवारी वहन गर्न अझ उत्साह र जागोस् भन्ने एउटा हेतुले हामीले उहाँलाई एउटा सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ श्री गणेश गुरुङज्यू अगाडि आइदिनु न, म हार्दिक अनुरोध गर्छु र यो सम्मान उहाँलाई खडा गराएर सम्मान गरिदिनु न। भारतीय फुटबल संघ हङकङका सल्लाहकार किरण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्छु। किरण गुरुङज्यू उहाँलाई खडा गराएर सम्मान गरिदिनु न, म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र हस्तान्तरण गरिदिनु न भारतीय फुटबल संघ हङकङका अध्यक्ष श्री मनप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई अझै जिम्मेवारी थपिएको बोझ होस् वहन होस् भन्ने म त्यो पनि भन्न चाहन्छु। यस 5औं अधिवेशनमा अध्यक्षता हासिल गर्नुभएका अध्यक्ष मनप्रसाद गुरुङज्यू, आजको प्रमुख अतिथि ग्लानी मगरज्यू, विशेष अतिथिमा दुर्गा मिलनज्यू, सेन्जाली कान्छा भाइ तेजेन्द्र श्रेष्ठज्यू, हाम्रो संस्थापक अध्यक्षज्यू, सल्लाहकार किरण गुरुङज्यू, उपाध्यक्षज्यू दुर्योधन लिम्बू र अर्का वरिष्ठ उपाध्यक्ष कालजित गुरुङ लगायत हाम्रो हलमा उपस्थित बस्नुभएका सम्पूर्ण मेरा साथीभाइहरू, गुरुजीहरू, साहबहरूलाई मेरो तर्फबाट र हाम्रो यो 5औं अधिवेशनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र हामीले विभिन्न समयमा विभिन्न उतार चढावका बावजुद पनि यो संस्थालाई यसरी मजाका साथ यहाँसम्म ल्याउन सफल भएका छौँ। आगामी दिनहरूमा पनि हामीले यसरी नै यस्तै समस्या भए तापनि, यस्तै विभिन्न खाले समस्या भए पनि हामीहरू काँधमा काँध मिलाएर एक आपसमा सुझाव सल्लाह लिएर हामी फेरि यो संस्थालाई चाहिँ अझै बलियो र अझै राम्रो बनाउनेछौँ भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सल्लाहकार किरण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद सचिवज्यू। यस भारतीय गोर्खा भूमि सैनिक सङ्घ हङकङको 5औं अधिवेशनका सभापति महोदय, यस देशमा आसन गरिरहनुभएका प्रमुख अतिथिज्यू, अन्य संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यस 5औं अधिवेशनमा उपस्थित मेरा भारतीय गोर्खा भूमि सैनिक सङ्घका सहकारी साथीहरू, आज यो 5औं अधिवेशनमा उपस्थित भइरहँदा जति हामी यस संस्थामा आबद्ध सदस्यताहरू छौँ, यो महामारीको कारणले, यो कोभिड-19 महामारीको कारणले होला हामी केही मात्रामा मात्रै उपस्थित हुन सक्यौँ। र पनि भारतीय गोर्खा भूमि सैनिक सङ्घको यो एउटा ऐतिहासिक हाम्रो पहल हो। हङकङमा जसोतसो 2010 सालबाट स्थापना गर्दै आज 5औं अधिवेशनसम्म 2021 सम्म पुगेका छौँ। जुन प्रकारले हाम्रा सदस्य साथीहरूले यस संस्थालाई सहयोग गर्दै आइरहनु भएको छ, भौतिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, अन्य कुनै क्षेत्रमा पनि होस्, एउटा सजिलो प्रकारले सहकार्य गर्दै आएको हुनाले आजसम्म हामी यो अधिवेशनसम्म हामी पुग्न सफल भएका छौँ र आगामी दिनहरूमा पनि अवश्य पनि सफल हुनेछ।
र यसरी सहकार्य गर्ने साथीहरूबाट म अपेक्षा गर्न चाहन्छु र यस भारतीय गोर्खा भूमि सैनिक सङ्घलाई यहाँ आज मञ्चमा विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका हाम्रा साथीहरू हुनुहुन्छ। उहाँहरूले म हेर्दै आइरहेको छु 2010बाट देखि नै स्थापना कालदेखि नै उहाँहरूले विभिन्न क्षेत्रमा विभिन्न रूपमा सहयोग गर्दै आउनुभएको छ र आगामी दिनहरूमा पनि आज हाम्रो यो 5औं अधिवेशन हो। आजबाट केही क्षणपछि हाम्रो बन्द सत्र सुरु हुनेछ। त्यसपछि अर्को कार्य समितिको गठन हुने प्रक्रिया त छँदैछ। त्यसपछि पनि यस हङकङमा रहनुहुने विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गर्नुहुने साथीहरूले यस भारतीय गोर्खा भूमि सैनिक सङ्घलाई आफ्नै संस्था हो भन्ने गरी सहयोग गर्नुहुनेछ भन्ने म उहाँहरूबाट अपेक्षा गर्न चाहन्छु। र आजको यो 5औं अधिवेशन यो खुला सत्र मात्रै नभएर बन्द सत्र पनि सुहार्द रूपमा सफल होस् भन्ने म आशा लिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद महासचिव श्री विपुल र आजका सभापतिज्यू। आजको यो 5औं अधिवेशनका हाम्रो इन्डियन गोर्खा भूमि सैनिक सङ्घ हङकङका अध्यक्ष मान प्रसाद गुरुङज्यू र आजका प्रमुख अतिथि हाम्रो प्रेम सरज्यू, त्यसै गरेर तमु समाज हङकङका अध्यक्ष कमल कान्छा, त्यस्तै गरेर पर्वत मञ्च हङकङका दुर्गा भाइ र बागलुङ समाजका कोषाध्यक्षज्यू, हाम्रो सल्लाहकार एम प्रसाद विरतवकी, सल्लाहकार हाम्रो किरण दाई र उपाध्यक्ष वरिष्ठ उपाध्यक्षज्यू, कार्य समिति सल्लाहकारज्यूहरू र हाम्रो सम्पूर्ण आजीवन सदस्य गुर्जियाहरू, भाइहरू, साहबहरू सम्पूर्णलाई एकमुष्ट मेरो न्यानो आशीर्वाद। र सबैले थाहा भएकै कुरा हो, यो जमाउनु भन्दा पनि यो समाजलाई अहिलेसम्म एकजुट भएर यहाँसम्म आउनुमा धेरै धेरै कार्य समिति र हाम्रो मेम्बरहरूले फेरि पनि हृदयदेखि धन्यवाद दिन्छु। हाम्रो पहिलाको अध्यक्ष जजिङ चामलिङज्यू र हाम्रो महासचिव दुर्योधन लिम्बू, हालको हाम्रो अध्यक्ष मान प्रसाद गुरुङज्यू र महासचिव चन्द्रपुञ्ज्यू। म 17-18बाटै म नेपाल जाने आउने भयो, त्यति म यहाँ आउने मिटिङमा पनि त्यति आउनु भएन। तपनि हाम्रो चाहिँ यो समाज, यो सङ्घ यति राम्रो भइरहेको छ। यसरी नै अगाडि बढ्नुहोस्। साथ सपोर्ट हामी दिइरहेको छ। विभिन्न सङ्घ संस्थाले जुन 2010देखि नै दुर्गा गुरुङज्यू र कमल कान्छा भन्ने हाम्रो नाङ्ग्रा मासु जस्तै भइरहेको छ। साथ सपोर्ट भन्ने चिज कतिको योगदान र कतिको मद्दत गरेछ भन्ने हामी सबैले नै थाहा छ। र मेरो भाइ कमल कान्छा, हामी चाहिँ नि 2004बाटै नै चिन्जान भएको र उहाँ तमुटोदेखिको उपाध्यक्षबाटैदेखि नै तमुटोमा चाहिँ नि अध्यक्षको लागि लडियो। हामी भोट सिस्टम धरि गए जम्मा तय कमिटी हलमा एउटा कुनै पनि माटो र बिरुवा नभएको जग्गामा फुल रोपाउने कमल कान्छा गुरुङज्यू एकदम मर्दल छोरा।
एउटा तमु समाजको लागि हामीलाई अवश्य थियो, तर ऊ तमु ठाउँमा अध्यक्ष नपाएको कारणले हामीले चाहिँ तमु समाज जमाएर देखाइदियो। एउटा चाहिँ नि हङकङमा तमुहरूको लागि यो आवश्यक नै थियो, तर गरेर देखाइदियो। त्यस्तै जस्तो दुर्गा गुरुङज्यू हर वक्त हामीसँग हाम्रै मेम्बर जस्तै भएर मद्दत गरिराखेको छ। हाम्रो प्रेम सर भनेको हाम्रो क्लब जम्दाखेरि पनि सुरुमा उहाँले 5,000 दिएको। त्यस कारणले हाम्रो अतिथिहरू भनेको होइन, एउटा भगवान हो। उहाँलाई एउटा सम्मान र खाता दिनु, हामी दिलबाट खुसीसँग चाहिँ नि सम्मान गर्नुपर्छ, दिनुपर्छ। र धेरै बोल्नुभन्दा पनि अबको आउने अधिवेशनलाई राम्रो चाहिँ उस गरेर चुस्त दुरस्त हाम्रो फेरि पनि जुन पहिला हामीले गरिसक्यौँ त्यसैलाई त्योभन्दा पनि राम्रो भएर हामी जानु पऱ्यो। एक दुर्सले चाहिँ कुरा काट्ने खुट्टा तान्ने नगरौँ। त्यही कारणले हामी योभन्दा पनि राम्रो भएर जाओस् भन्ने मेरो शुभकामना दिँदै 2 शब्दले म यहीँ राख्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यसमा आसन्न सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। आज यो 5औं अधिवेशनमा मेरो आतिथ्यलाई निकै सौहार्दपूर्ण रूपमा मलाई यहाँ आसन ग्रहण गराउनु भएकोमा फेरि भारतीय भूखु सैनिकलाई म धन्यवाद दिन चाहन्छु। र म धेरै बोल्न त चाहन्न। अहिलेसम्म तपाईँको 5औं अधिवेशन सकिसकेको छ, अब जान गइरहेको छ। त्यस कारणले गर्दा तपाईँको पहिलो कार्यकाल जति राम्रो तरिकाले सम्पन्न गर्नुभयो र सौहार्द रूपमा सक्नुभयो र यो अर्को कार्यकाल पनि अब तत्काल चयन हुनेछ र गएको कार्यकाललाई पनि राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभएकोमा हार्दिक बधाई दिँदै आउने कार्य समितिको पनि पूर्ण कार्य सफलताको शुभकामना दिँदै सम्पूर्ण भारतीय भूखु सैनिक सङ्घलाई फेरि एकजुट हुनको लागि आह्वान गर्दै छोटो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। त्यसै गरी अब छोटो मन्तव्य राखिदिनु न विशेष अतिथि दुर्गा घोटाने मिलनजीलाई म हार्दिक धन्यवाद गर्छु। धन्यवाद। आजको यस भारतीय गोर्खा भूखु सैनिक सङ्घ हङकङको 5औं अधिवेशनको कार्यक्रम सञ्चालकज्यू, यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित रहनुभएका सम्पूर्ण भारतीय गोर्खा भूखु सैनिक सङ्घका पदाधिकारीज्यूहरू, मिडिया कर्मीज्यू सम्पूर्णलाई प्रगमन हङकङको तर्फबाट र म आबद्ध भएको सम्पूर्ण संस्थाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यहाँहरूले फेरि पनि मलाई एउटा सम्मान एउटा जिम्मेवारी दिनुभयो, त्यसको लागि मेरो तर्फबाट र म आबद्ध संस्थाको तर्फबाट यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भारतीय गोर्खा भूखु सैनिक सङ्घको कुरा गर्दाखेरि हिजो स्थापनाकालदेखि आदरणीय दाइ जङ्गबहादुर गिरीको पालादेखि नै म यो भूसँग नजिक भएर सहयोग गर्ने मौका पाएको पनि छु र भूपुले पनि मलाई धेरै धेरै ठाउँमा सहयोग गरिरहनु भएको छ। त्यो मानेमा म फेरि पनि भूपुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस भारतीय गोर्खा भूखु सैनिक सङ्घको अहिलेसम्मको कार्यसमिति यहाँसम्म आउनुभएको सम्पूर्ण कार्यसमितिलाई धेरै धेरै धन्यवाद दिँदै आउने नयाँ कार्यसमितिलाई अग्रिम शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र भविष्यमा पनि भारतीय गोर्खा भूखुसँग हरेक सामाजिक काम र हङकङको संस्थाको एकबद्ध भएर गर्ने कामहरूमा सधैँ हाम्रो सहकारी रहनेछ र यहाँहरूप्रति सधैँ म सहयोगको अपेक्षा लिन र दिन दुइटै राख्न चाहन्छु भन्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। धन्यवाद। सञ्चालक भारतीय भूखु सङ्घ हङकङका सचिव चन्द्रबहादुर दाई र आजको यस 5औं अधिवेशनमा बस्नुभएका सभापति हाम्रा आदरणीय दाई मनप्रसाद गुरुङज्यू
र आजका प्रमुख अतिथि मेरो मामा गुलामी प्रेमबहादुर गुलामीज्यू र देशमा बस्नुभएका सम्पूर्ण अतिथिवर्गज्यू र फ्लोरमा फाल्नुभएका हाम्रा भारतीय भूभू सङ्घ हङकङका कार्य समितिज्यूहरू सदस्यज्यूहरू सम्पूर्णलाई आजको यस 5औं अधिवेशनमा मलाई पनि 2 शब्द बोल्न दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र तमिल समाज हङकङको तर्फबाट भारतीय भूभू सङ्घलाई धन्यवाद दिन चाहन्छु। र वास्तवमा भारतीय भूभू सङ्घ र तमिल समाज त अहिले पछि मात्रै भएको, तर सेङ्गेली कान्छा चाहिँ नि पहिल्यैदेखि नै एउटा नङ्ग्रा मासुको एउटा सम्बन्ध हो। किनकि भारतीय भूभू सङ्घ हाम्रो जङ्गबहादुर दाइले 2010 मा मेरै दोकानमा बसेर उहाँहरूको मिटिङ यताउता सब फर्म कसरी भर्ने भन्ने कुराहरू त्यही दोकानबाट नै सुरु भएको कारणले गर्दा भारतीय भूभू सङ्घमा एउटा सानो हाम्रो पनि एउटा दिन छ भन्ने एउटा लागिरहेको छ। र त्यो दिनमा दोहोरो हजुरहरूले पनि मलाई यति धेरै सम्मान गर्नुभएको छ, त्यसमा मैले यो सम्मानलाई कहिले पनि बिर्सिने छैन। यो सम्मानलाई हजुरहरूको यो सम्मानलाई मैले गुण कहिले तिर्न पनि सक्दिनँ होला, किनकि यो हजुरहरूको एकदम धेरै सम्मान पाएको छु मैले। ठाउँ ठाउँमा हाम्रो तमु समाजको त्यत्रो लोसार हुँदाखेरि पनि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ। त्यसको लागि तमु समाज हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। र आउँदो यो 5औं अधिवेशनबाट जुन कार्य समिति अहिलेसम्म यहाँसम्म ल्याउनु भयो, एकदम एकताजुट भएर ल्याउनु भयो। यस्तै गरी आउने जुन अब आउने कार्य समिति हुनुहुन्छ उहाँहरू पनि यसरी नै एकजुट भएर अगाडि बढोस् भन्ने शुभकामना गर्दै मेरो 2 शब्द यहाँ राख्छु। धन्यवाद। थ्याङ्क यू। धन्यवाद सचिव चन्द्रबहादुर पन्मगरज्यू। म धेरै लामो बोल्दिनँ, किनभने म आफै पनि एक्स आर्मी नै परेँ र हजुरहरू पनि एक्स आर्मी हुनुहुन्छ र एका दुई चाहिँ नन आर्मी हुनुहुन्छ। र यसमा म छोटकरी कुराकानी गर्नेछु। र आजका हाम्रा यस 5औं अधिवेशनका विशेष गरी मनप्रसाद गुरुङज्यूले आजसम्म यहाँसम्म जसरी लिनुभयो यो कुरो मैले बुझिरहेको छु। र जङ्गबहादुर गुरुङज्यूको पनि पालामा मैले भेटेको थिएँ र त्यो पनि मलाई धेरै रमाइलो खुसी लागेको छ। र म जतिसम्म मैले समाज सेवा गरेँ, तर यो भारतीय भूभू सैनिक सङ्घको जुन नाम मेरो लेख मेरो पत्रिकाहरूमा देश विदेशमा गइसकेको छ। र एउटा कुरा म तपाईँलाई के भन्छु भने जुन दिन तपाईँहरू भर्ती हुने दिन, म भर्ती हुने दिन, त्यो रेक्रुट हुँदा रेक्रुटबाट तालिम गरेर पल्टन जाँदा अनि पल्टनमा पुगेर त्यहाँको दुःख सुख कस्ता थिए के थिए भन्ने कुरा तपाईँहरूले चाहिँ बिर्सनु हुँदैन। भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङ धन्यवाद पत्र। भारतीय गोर्खा भूतपूर्व सैनिक सङ्घ हङकङको सन् 2021 मे 30 मा सम्पन्न भएको 5औं अधिवेशनमा मलाई प्रमुख अतिथि नियुक्त गरी प्रदान गर्नुभएको सम्मानप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस 5औं अधिवेशनबाट निर्विरोध निर्वाचित नियुक्ति कार्य समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा सम्पूर्ण कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दछु। निवर्तमान कार्य समितिका सम्पूर्ण साथीहरूलाई पनि सङ्घको गरिमालाई उच्च राख्दै आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई व्यक्त गर्दछु। प्रमुख अतिथि प्रेम गुलामी मगरका बाबा, फादर अफ द मगर सङ्घ हङकङ, मगर सङ्घ युके, 2-3 रहेछ। धन्यवाद। ल
ल हेर्नु त्यहाँ नेपालको झन्डा, नेपालको झन्डा, इन्डियाको झन्डा, ब्रिटिसको झन्डा अनि हङकङको झन्डा र तलतिर तपाईँहरूको लोगो राखिदिएको छु भारतीय गुरु सैनिक सङ्घको होइन र तलतिर लेख लेखेको छु र यो एउटा मेरो मूर्खताको एउटा चाहिँ कल्पना हो यो। अब हजुरलाई कस्तो लाग्छ कस्तो छ के छ होइन अब त्यो कुरो हजुरले बुझिदिनु होला र मैले यो चाहिँ अब मनप्रसाद गुरुजीलाई म हस्तान्तरण गर्छु र यसमा हजुरहरूले चाहिँ उहाँ तलबमा गएर मजाले हेर्नु होला, फोटोसोटो खिच्न छ भने खिच्नु होला होइन भन्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो किसिमको चाहिँ एउटा चाहिँ चरित्र बनाएको छु है। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्घ हङकङलाई सम्मान पत्र, धन्यवाद पत्र ज्ञापन गर्नुभएको छ। धन्यवाद। सबभन्दा ठुलो कुरो अब यो अन्तिम भयो भन्ने कुराहरू धेरै थिए, के गर्नु समय पनि हेर्नु पर्यो। त्यसले गर्दाखेरि अब बिदा हुने भेट्यो बेला फेरि भेट होला कि नहोला भनेर गाना गाउँथ्यो त्यो 15-16 वर्षको उमेरमा। हेर्नु त हेर्दा हेर्दै यस्तो भयो कुरो हो। त्यसले गर्दा यो दिन तपाईँहरूको पनि आउँछ, आइसकेको छ कसैलाई होइन, तर एउटा चाहिँ मैले अलि भनिसकेको छु होसियार हुनु होला। तर म 1997 जनवरी 1 तारिक हङकङ आएको, अहिलेसम्म मैले दबाई खाएको छैन, अस्पताल गएको छैन, डक्टर देखाएको छैन र मेरो खुवाई मेरो घर परिवारसँग अलग्गै छ। साथीभाइसँग पनि म त्यस्तो चाहिँ गचागुच गरेर मैले खाँदिनँ र अहिले भर्खर पनि म 5-6 महिना भयो मैले चाहिँ रक्सी पनि बन्द गरिसकेँ। त्यसले गर्दा हजुरहरू पनि अब यो सतर्क रहनुहोस्, आफ्नो शरीर बनाउनुहोस्, लङ लाइफ बनाउनुहोस् र मैले इस्टिमेट गरेको छु 80 वर्षको लागि। अब यो कुरो चाहिँ त्यहाँसम्म पुग्छ कि पुग्दैन, अब त्यो चाहिँ मैले लापरवाही गरेँ नि त त्यहाँ पुग्न गाडी छ। लापरवाही गरिनँ भने यस्तै किसिमको भावना पैसासम्म चाहिँ पुग्छु। त्यो बेलासम्म तपाईँहरूको दर्शन गर्न म अवश्य पाउँछु। र एउटा कुरा सुन्नुहोस्, म बसाइ चाहिँ बुटोलमा हो। तपाईँहरू जो कोही पनि बुटोल जाँदाखेरि ट्रेन गलामी भनेर चाहिँ फोन गर्नुहोस्, फोन नम्बर लेख्नुहोस् अहिले भर्खर 071 542 109 109। ल यो राख्नु तपाईँहरूले, यो घरको फोन हो मेरो। त्यसले गर्दा तपाईँहरू बुटोल आउँदाखेरि तपाईँहरूको होटल स्टेसनमा गएर चाहिँ त्यो लम्बासर परेर त्यति भनेर नबस्नु त्यहाँ मेरो घरमा आउनुहोस्। दुःख सुखले बस्ने किन खर्च गर्ने भेटामा त्यो एक दिन गोरेबहादुर खपाईमा गुल्मी गएर मसँग कार्यक्रम गरेर आएर बुटोल आएर त त्यो फकादियो होटलमा गएर फोन गर्छ मलाई। ल हुन्छ हुन्छ बस त्यही पैसा लागेको मान्छे भनेर मैले भनेर खपाइलाई। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो राम्रो होइन। तपाईँहरू जो पनि होस्, मलाई जातीयताको मतलब छैन, माया प्रेमको मतलब छ मलाई। तपाईँहरू आउनुहोस्, जो कोही पनि बुटोलमा आउनु भयो भने ठुलो आउनुहोस्, दुःख सुखले बस्नुला, खानुला, गफ गर्नुला, बस त्यही हो राम्रो संसार। त्यसले गर्दाखेरि यो अन्तिम कुरो भयो। जो धन्यवाद, धेरै कुराहरू भए र मनप्रसादजीलाई चाहिँ बधाई शुभकामना छ, किनभने कार्यकाल सफल गर्नुभयो। अब नयाँ साथीलाई चाहिँ अलिकति चर्की बनाउनु पर्यो है, त्यो भयो भने। ल धन्यवाद। धन्यवाद। बन्द सत्र कार्यक्रमका अध्यक्ष श्री किरण गुरुङज्यू, सदस्य भक्त गुरुङज्यू, सदस्य सुबेदार ओबहादुर साहबज्यू, उहाँ तीनजनालाई यसपछि खाजापछि उहाँले यस माइक अहिले हस्तान्तरण गर्दै म यो खुल्ला सत्र कार्यक्रमलाई समापन गरिदिनु न र चौथो अधिवेशनबाट निर्वाचित कार्य समितिलाई विघटन गरिदिनु न। म यस भारतीय भूतपूर्व सैनिक सङ्घ हङकङका यस खुल्ला सत्रका अध्यक्ष मनप्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक
भाइ चन्द्रबहादुर कुञ्जु, भारतीय गोर्खा भूगोल सङ्घ हङकङको आजको 5औं अधिवेशनको प्रमुख अतिथि मगर बौद्ध समाज हङकङको पूर्व अध्यक्ष र अहिले हाल मगर समाज हङकङको सल्लाहकार प्रवीण दाहालज्यू, पर्वतमन्द हान्चो हङकङको अध्यक्ष दुर्गामिलन भाइजू भाइ, तम समाज हङकङको अध्यक्ष कमल गुरुङ, श्यामजी किरञ्जन भाइ, बागलुङ समाज हङकङको सदस्य गजेन्द्र श्रीज्यू, तेजेन्द्र श्रीज्यू, भारतीय गोर्खा भूगोल सङ्घ हङकङको संस्थापक अध्यक्ष श्री जङ्गबहादुर गुरुङज्यू, सङ्घको उपाध्यक्ष दुर्जन गुरुङज्यू, वरिष्ठ उपाध्यक्ष काजी गुरुङज्यू, सल्लाहकार किरण गुरुङज्यू, सल्लाहकार बुढाथोकी याम, साथसाथै परिस्थिति सम्पूर्ण साथीहरू, कार्य समितिको साथीहरू, सबै तिनीहरूलाई म एकमुष्ट नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्छु। आज भन्नै पर्दाखेरि हामीले जुन बाहिरको अतिथिहरूलाई, संस्थाको अतिथिहरूलाई हामीले नबोलाउने कुरामा थियौँ। हामीले छोड्नै चाहेन। जो हाम्रो संस्थाको मेम्बर बराबर योगदान गर्नुहुने मेरो भाइहरू, मेरो दाइ रङ्गलामी भाइ तेजेन्द्र श्रीज, हामी उहाँहरूलाई नै सम्मान गर्नुको लागि हामीले बोलाएको मात्रै हो, नत्र हामीले कसैलाई बोलाएको छैनौँ भन्दै गर्दा संस्थागत कालदेखि नै अघि नै फेरि दोहोऱ्याउनु पर्यो। दोहोऱ्याउने क्रममा चाहिँ हाम्रो जङ्गबहादुर दाइ सँगसँगै मिलेर समर्थ दर्ता गर्न समेत लागेको हाम्रो छेउछेउ देखिन्छ। नाम भन्नै पर्दैन। अहिले हालको तम समाज हङकङको अध्यक्ष, साथै हाम्रो दुर्गा मिलन भुटानीज्यू मेरो भाइ, त्यो बेलादेखि नै हामी सँगसँग नगरमासुको सम्बन्ध, यो सम्बन्ध हाम्रो निरन्तर रहोस्। आउने निर्वाचन चयन हुने हाम्रो अर्को टिमसँग पनि यस्तै सम्बन्ध जोडिरहोस् भन्दै यहाँहरूलाई मेरो तर्फबाट व्यक्तिगत भारतीय गोर्खा भूगोल सङ्घ हङकङको तर्फबाट धेरै धेरै धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। साथसाथै मेरो कार्यकालमा, यो 3 वर्षको कार्यकालमा मलाई प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुहुने हाम्रो सम्पूर्ण भूगोलको साथीहरू, कार्य समिति तथा सदस्यहरू, जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ, यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु भन्दै म आज 4औं अधिवेशनबाट चयन भएर यहाँसम्म 5औं अधिवेशनसम्म आइपुग्दा म आजको दिनबाट यस यो कार्य समितिलाई विघटन गर्ने घोषणा गर्दै मेरो 2 शब्द यही राख्दछु। धन्यवाद। को बन्द सत्र अति सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ र हामी अध्यक्ष मण्डलका हामी 3 जना साथीहरू पनि अति खुसी छौँ, किनभने
हाम्रा सदस्यज्यूहरू आजको निर्वाचनमा आपसमा छलफल गरी एउटा सौहार्दपूर्ण रूपमा मनोनित हुनुभएको छ र यसरी आज हाम्रो निर्वाचनको प्रक्रिया सम्पन्न भएको हुनाले म आजको कार्य समिति घोषणा गर्न गइरहेको छु र म घोषणा गर्दै जानेछु। यहाँहरू क्रमशः अगाडि आएर लाइनबद्ध रूपमा बसिदिनु होला भन्ने पनि म अनुरोध गर्दछु। सर्वप्रथम 5औं अधिवेशनबाट निर्वाचित हुनुभएको अध्यक्ष पदमा श्री कालजीत गुरुङज्यू, वरिष्ठ उपाध्यक्ष पदमा श्री दुर्योधन लिम्बुज्यू, उपाध्यक्ष पदमा श्री चन्द्रबहादुर पुन्ज्यू, सचिव पदमा श्री केशव तुम्पा हाम्फेज्यू, कोषाध्यक्ष पदमा श्री खगिन्द्रहाङ लिम्बुज्यू, सहसचिवमा श्री एम बहादुर बुढाथोकीज्यू, सहकोषाध्यक्षमा श्री भीमराज थापाज्यू, सदस्यमा श्री गणेश गुरुङज्यू, सदस्यमा श्री कुशबहादुर थापाज्यू, सदस्यमा श्री सूरज कुमार गुरुङज्यू, सदस्यमा श्री टेक बहादुर थापाज्यू, सदस्यमा श्री गौतम राईज्यू, सदस्यमा श्री चित्रबहादुर राणाज्यू, सदस्यमा श्री भक्तबहादुर गुरुङज्यू। यसरी एकजना सदस्य पूर्ति हुन बाँकी रहेको हुनाले पहिलो यस कार्य समितिको पहिलो बैठकले अध्यक्षको तजबिजमा एउटा कार्य समिति सदस्य मनोनित हुनेछ।
यसपछि यो सम्मान सकिँदै गर्दा म यस निर्वाचन मण्डलको संयोजकको नाताले म यहाँ जहाँ जहाँ उभिनु भएको छ म त्यहीँ आएर यहाँहरूलाई आफ्नो प्रमाणपत्र वितरण गर्दैछु। आशा लिँदै आजको बन्द सत्र यो निर्वाचनको प्रक्रिया समाप्तसँगै यो निर्वाचन अध्यक्ष मण्डल पनि यहीँ विसर्जन हुन्छ। धन्यवाद। कुर्सीले अगाडि